তলাউরে গোর্খা পতন্ত কসৌরি কবেলি কোতেল। সো 3-4 দিন বসাই বসে গাউলাই বিদা গরিরেছ কেই সময়ক লাগি আব কাঠমান্ডু নাই জানে হো এন্ড আফতাই ডিউটি গর্নে হো চিল বিহানকো 7:45 আই থিঙ্ক এন্ড হামি ঘরবাট ওহ্রালো লাগিসক্যৌ अब हामी जाने वाला छौ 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 मन्दिर टाढामा देखियो आया मन्दिर ओइ मन्दिर वाइ हुन्छ कहाँ जाउँ यहाँ माथि त कत्रो पहाड तर क्यामेरामा त के हो राम्रै देखेन नि त वाट इज द प्रब्लम जङ्गलको बिच बिचमा पनि बाटो यस्तरी लग्या छ जुन कुरा चाहिँ एकदम राम्रो हो राम्रो पक्ष हो अनि माथि पहाडै पहाड भएको अवस्था हो यहाँनिर पहिला फुटबल ग्राउन्ड अनि माथि रुखको टुप्पोमा के भन्छ अरिङ्गलको गोला पनि थियो तर अहिले चाहिँ छैन रहेछ आमामा पहाडै पहाडदेखि र माथि डरै लाग्ने सिस्लिक बाइकको अगाडिको चक्का घुम्यो भने त सक्यो पर डाँडादेखि हामी यहाँनिर आइसक्यौँ मन्दिर नै पर कता हो यहाँनिर हो यहीँ पर आइसक्यौँ बिहान बिहान मन्दिरको दर्शन गर्न पाउँदा आमामा मेरै चाक ठोके जस्तो लाग्ने मन्दिरनिर आइपुगेको अवस्था बाइक चाहिँ यहीँ छोड्ने हामी लास्ट भिडियोमा चाहिँ हामी यहीँ माथिको डिलसम्म मात्रै आएको थियौँ तर हामी फाइनली अहिले भनेको बिहानको समय पूजा लाइक दर्शन जस्तो गर्ने अनि त्यसपछि मन आनन्द हुन्छ त्यसपछि सोचेको काम पनि पुरा हुँदै जान्छ त्यही हो मासतिर पहाड एकदम ठुलो पहाड छ अब हामी यतातिर जानेछौँ मन्दिरको बाटो हुँदै मन्दिरतिर प्रवेश गर्दैछौँ है त गाइज वाट इज दिस नै ओ हो हामी यसरी हिँड्दैछौँ मन्दिरको बाटो हाँस्दै अगाडि म पछाडिबाट हेर्नु नै हाम्रो हिँड्ने काम क्रम जारी नै छ यसरी नै आमामा कति चिप्लो रहेछ यो सल्लाको पातमा त प्लिट प्लिट चिप्लिँदो रहेछ हामी आइपुग्यौँ मन्दिरनिर लास्ट भिडियोमा देख्नुभएको झर्ना ओह केही पनि नदेखिँदो रहेछ यहीँ तलतिर हो त्यो चाहिँ पारी गाउँहरूको दृश्य अवलोकन गर्न सक्नुहुन्छ यु गाइज हाम्रो मन्दिर चाहिँ यसको पल्लोपट्टि छ यो चाहिँ लाइक ओह लु यहाँदेखि तलतिर हेर आम्बो कता कता कति मिटरको गहिराइमा छ क्या तलतिर चाहिँ ओ मामा कहाँ तल धरान भेरेटारदेखि धरान देखिएको जस्तै देखिन्छ नि त यहाँदेखि घाम झुल्क्यो गुड मर्निङ टु द घाम ठ्याक्कै मन्दिरमा नि आइपुग्नु घाम पनि झुल्किनु राम्रै कुरा हो अब हामी एकछिन आफ्नै गन्तव्यतिर लाग्छौँ एन्ड देन वी विल बी ब्याक अगेन है त सही हो सही हो दर्शन पनि सकियो अब दर्शन सँगसँगै हामी पनि जाने यहाँ तलतिर चाहिँ अलिकति नहेरौँ धेरै हेरौँ भने डर लाग्छ अलरेडी देखाइसकेँ मैले धरानदेखि यो धरानमाथि
धेरै टाढ देखिएको जस्तै देखिन्छ। सो अब काठमाडौँको यात्रा सुरु हुँदैछ। अब हामी चाहिँ यहाँ माथि पुग्नुपर्छ, अनि यहाँदेखि पर भट्टेकुलोको बजार, त्यसपछि यो रोटै रोड, दुईवटा रोड छ जुन बाटो गए नि हुन्छ, खोलाको रोड अथवा मासतिरको रोड, जुन बाटो गए नि हुन्छ, त्यहाँदेखि उता हुँदै हामी रोसी खोला निस्किन्छौँ एन्ड देन बकुन्डे बेसी टु काठमाडौँ। घट्टे खोला कट्यो, एकै घट्टे खोला छोडियो छोडियो। बाई बाई, सी यु अगेन, चाँडै भेटिहाल्छ नि तर यही महिना फेरि आइहाल्छ होला, टिका लगाएर दामी देखिन्छ। बाई, यहाँनिर पनि एउटा झर्ना छ, यो झर्ना पनि बर्खामा चाहिँ बबालै हुन्छ। ओ माथिदेखि झर छ, अनि त्यसपछि यतातिर चाहिँ खोलै खोलाको बाटो। वी आर जाँदैछौँ ओह्रालो ओह्रालो हुँदै यस्तो बाटोमा, तर यसले बब्बाल बाटो छ पहिलाको भन्दा, लाइक कारहरू पनि मजाले आउँछ एन्ड बाइक, जुनसुकै बाइक पनि आइहाल्छ, नो प्रब्लम फर बाइक। हाम्रो बाइक त झन् इजी बाइक हो, झन्नै उतार्नु पऱ्यो, चिल चिल गाउँघर भन्यो, गाउँघर एनी हाउ गाउँघर आउ।